तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा भएको भनिएको सामूहिक बलात्कार घटनाको थामथुम पार्न प्रहरीकै उपस्थितिमा पीडित युवतीको परिवारलाई 20 लाख रुपियाँ बुझाइएको खुलासा भएको छ। लेनदेनको सहमतिसँगै पीडित युवतीले साथी शैलेश कार्कीसँग सहमतिमै शारीरिक सम्पर्क राखेको तर सामान्य विवादपछि आफूलाई होटलमै छाडेर गएपछि रिसको झोकमा सामूहिक बलात्कारको मौखिक उजुरी दिएको मिलापत्र कागजमा उल्लेख गरिएको छ। तर मिलापत्रमा लेनदेन बारे भने उल्लेख गरिएको छैन। सामूहिक बलात्कारको घटना मिलाउन दरबार मार्ग वृत्तका प्रहरीले भूमिका खेलेको पनि पाइएको छ। कतिसम्म भने केटाकेटीले विवाह गर्ने सहमति भएको भन्दै प्रहरीले दुबईको सामूहिक तस्बिर समेत खिचेर राखेको खुलेको छ। तर मिलापत्र भइरहेको ठाउँमा पनि युवती भने रोइरहेको आफूले देखेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। पीडित युवती सामूहिक बलात्कार भएको भन्दै आएपछि कमल पोखरी प्रहरीले दरबार मार्ग वृत्तमा पठाएको थियो। उनले उजुरी दिएपछि प्रहरीले घटना भएको होटलमा पुगेर स्थलगत अवलोकन गर्नुका साथै बयान समेत लिएको थियो। त्यसपछि प्रहरीकै उपस्थितिमा दुवै परिवारबीच आर्थिक लेनदेनमा मिलापत्रको प्रयास सुरु भएको थियो। यसमा संलग्नहरूले बताए अनुसार अपराह्न करिब 4 बजेतिर पीडित परिवारले नगद बुझेका थिए। संयोगवश पीडित युवतीका नातेदार र शैलेशका साथी एक समयका सहकर्मी रहेछन् र यही मुद्दाका सिलसिलामा दरबार मार्ग प्रहरी वृत्तमा आमुन्ने सामुन्ने भए। उनीहरूकै पहलमा मिलापत्र भएको पनि पाइएको छ। अपराह्न प्रहरी वृत्तमा पुगेका एक व्यक्तिका अनुसार त्यहाँ मिलापत्र भइरहँदा पीडित युवती रोइरहेकी थिइन्। उनलाई फकाउन शैलेशकी आमाले मेरी छोरी पनि छैन, तिमीलाई अहिले नै बुहारी बनाउन तयार छु भनेकी थिइन्। मिलापत्र गर्ने क्रममा पीडित परिवारले प्रहरीकै परिसरमा 30 लाख रुपियाँ बुझेका थिए। मिलापत्र गर्ने सहमति भए लगत्तै शैलेशका साथीहरूले 1-1.5 घन्टामै रकम जम्मा पारेको सुनाउँदै स्रोतले भन्यो त्यहाँ केटा पक्षका मानिसहरू भन्दै थिए 1-2 करोडको कुनै चिन्ता छैन। स्रोतका अनुसार पीडित परिवारले त्यही 30 लाख नगद बुझेका थिए, जुन नजिकैको ब्याङ्क अफ काठमाडौँमा रहेको आफ्नो खातामा जम्मा गरेका थिए। तर पीडितका बाबुले सबै रकम जम्मा गरे वा गरेनन् भन्ने बारे भने अहिलेसम्म खुलेको छैन। तर प्रहरी स्रोतले भने खातामा 27 लाख आकस्मिक रूपमा आएको देखिएको बताएको छ। शैलेश र पीडित युवतीको परिवारबीच प्रहरीकै उपस्थितिमा मुद्दा मामिला नगर्ने सहमति भयो। एक पत्रे सहमतिमा पीडितका बाबु आमा, शैलेशका आमा र शैलेश र केही साक्षीहरूले समेत हस्ताक्षर गरेका छन्। यो मिलापत्र प्रहरीले नै तयार पारेको थियो, त्यसैले त्यहाँ लेनदेनको बारे उल्लेख गरिएको छैन। स्रोतले भन्यो पीडितले बुझेको रकमबाट प्रहरीले पाएका छैनन्, केटा पक्षले नै दिएको होला, तर लेनदेनमै मिलापत्र भएको हो। मिलापत्र गरेर आफ्नो नियन्त्रणमा रहेका शैलेशलाई छाड्नु अघि प्रहरीले विवाह गर्ने भन्दै शैलेश र पीडित युवतीको संयुक्त तस्बिर समेत खिचेको थियो। सहमति गर्दा गर्दै आफूले पनि पीडित युवतीको उद्धार भयो भन्ने ठानेको, तर सामूहिक बलात्कार भन्ने खबर बाहिर आएपछि छागाबाट खसे जस्तै भएको मिलापत्रमा हस्ताक्षर गरेका एक साक्षीले बताएका छन् भनेर News24 नेपालले लेखेको छ। तपाईँको विचारमा यसरी सामूहिक बलात्कारको केसलाई 30 लाख रुपियाँमा मिलाउनु के सही हो वा गलत हो? अनि प्रहरी यदि यस घटनामा संलग्न रहेछन् भने कस्तो कारवाही गर्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। यो खबर हामीले News24 टेलिभिजनको आधिकारिक वेबसाइट News24 नेपाल.tv बाट साभार गरेका हौँ।